सुने भने जानु भएको त्यो त सबै जाना मैले त्यो मलानको बेलामा सबै जाना जानु भएको विदेशको मेरो घर बेचेर जग्गा बेचेर यहाँ बस्ने मेरो विदेशबाट कमाएको पैसा यहाँ दिने पहिला कुरो त सुन्नु मेरो तपाईँले एउटा कुरा तपाईँ गल्ती गर्नुभएको छैन भने तपाईँले टेन्सन नलिनु हो त हो त किन गरेर राख्नु छोरीको भयो होला के छ छोरा कि छोरा छ होइन तपाईँको छोरीले पनि न्याय पाउनुपर्छ अधिकार दिदी यस्तो के हामी दिदी यहाँ आउनु आउनु दिदी यहाँ आउनु यहाँ यहाँ दाइ आउनु दाइ आउनु दाइ बाजे आउनु यहाँ आउनु यहाँ आउनु दिदी यहाँ आउनु न बाजे बाजेर ठिक छैन नि त बाँच्नु हुँदैन नि त आउनु न खोजौँ न मान्छे हराएको मान्छे खोजौँ भनेर आएको हामी यहाँ आउनु दाजु आउनु यहाँ यहाँ म तपाईँको छिमेकी दाई हुनुहुन्छ उहाँलाई म साँची राख्छु नि यहाँ तपाईँहरू झगडा गर्नु पाउनुहुन्छ मुख चाहिँ बताउनु पायो झगडा गर्नु पाएन दाइ आउनु यहाँ यहाँ यो के हो कति वर्ष भयो यो सन्ध्याको श्रीमान तपाईँको छोरा के अरे छोरीले उडाइदियो अरे होइन त छोरी विवाह गरेर गयो भन्छ सन्ध्याले कति कति वर्ष भयो कति वर्ष भयो हराएको तपाईँको छोरीसँग कति भयो सन्ध्या सन्ध्या होइन तपाईँको बुढा चाहिँ उहाँको छोरीले लगिदिएको कति वर्ष भयो तिन वर्ष भयो यसो गर हल्ला नगरौँ दाजु पनि आउने यहाँ दाजु यो के हो वास्तवमै कुरा के सन्ध्याको श्रीमान चाहिँ यो घरको चाहिँ छोरीले खचाएर लग्यो भन्छ होइन यो के हो के बुझ्नुहुन्छ छिमेकीले छिमेकीले के बुझ्छ यहाँनिर यसो नि म पनि यहाँको नयाँ मान्छे हो भर्खर आएको मान्छे मलाई यति कुरा पनि थाहा छैन यो के हो ठ्याक्कै उसको पट्टि पनि छोरा रहेछ होइन सन्ध्याको र यो घरको जुन ज्वाइँ अहिले बनेको छ उसको ज्वाइँ उसको श्रीमानको र सन्ध्याको अहिले चाहिँ छोरा जन्मेको छ होइन छोरा जन्मिसकेपछि अब सन्ध्या भन्छ मेरो श्रीमान चाहिँ यो घरको चाहिँ छोरीले लग्दैछ भन्छ होइन यो मेरो बुढा निकालिदिनु पऱ्यो भन्छ सन्ध्याले भाउजू नगराउनु न आउनु न यता भाउजू आउनु न मान्छे खोजौँ भनेर आएको हो नि त खोजौँ खोजौँ न खोजौँ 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 कहाँ छ आउनु न आउनु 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 यो तपाईँको छोरा खोज्दा के हुन्छ के बिरिन्छ लु भन्नु त उसको पनि श्रीमान हुन्छ तपाईँको छोरी कहिले कहिलेबाट हराएको अनि तपाईँको त्यो छोरीको पनि त गल्ती हो नि त उसको पनि त ऊ हेर्नु त छोरा छोरा हेर्नु त यो सन्ध्याको छोरा के छ छोरा कि छोरा छ होइन तपाईँको छोरीले पनि न्याय पाउनुपर्छ अधिकार पाउनुपर्छ है के अरे विपुलबाट विपुल राजवंशी हो नि त तपाईँको त ज्वाइँ त होइन तपाईँको ज्वाइँ विपुल हो अब विपुलले यसलाई पनि अधिकार दिनु पऱ्यो जेठीलाई पनि दिनु पऱ्यो कान्छीलाई पनि दिनु पऱ्यो छोरालाई पनि दिनु पऱ्यो है छोराहरूलाई पनि दिनु पऱ्यो तर उसको विपुल र सन्ध्याबाट जन्मेको छोरा त 8 वर्षको भएछ अनि तपाईँहरू मिलेर खोज्दा के हुन्छ त हराएको छोरा हराएको श्रीमान मिलेर खोज्दा अनि किन यसरी तपाईँहरू यसरी बाँच्नुभएको लफडा गर्नुभएको कसरी झम्थ्यो हो कसरी झम्थ्यो
कसरी जान्थ्यो म त देखिन के गरे जान्थ्यो यो यो तपाईहरु झगडा गरेर हुँदैन तपाईको छोरा पनि खोज्नु उसको बुढा खोज्नु पाउँछ उसको त बिहे दर्ता छ नि हैन सन्ध्या आउ यहाँ आउ त यहाँ आउ तिमी आउ यहाँ आउ तिम्रो बिहे दर्ता छ कि छैन उहाँको अहिलेको जुन श्रीमान लग्यो उसको उहाँको छोरीले तपाई र के रे विपुलको विवाह दर्ता छ कि छैन हजुर छ यो मिडियाको अगाडि सत्य सत्य भन्नु है सबैले हजुर छ सबै छ हजुर विवाह दर्ता त हैन नि बिहे दर्ता उयो नागरिकता छोराको सबै छ जन्म दर्ता पनि छ छोरा यही हो एता ल्याउँदा देखाइदेऊ यहाँ रि तिम्रो सौताको आमालाई देखाइदेऊ यही छोरा हो यो छोरा हो यसको यसको जन्म दर्ता छ के जन्मेको छ यतापट्टि चाहिँ के जन्मेको छ सौतापट्टि तपाईँलाई थाहा छैन कन्ट्याक्ट छ कि छैन त्यो भद्रपुरमा जाँदाखेरि होइन जस्तो भद्रपुरमा जानुभयो दिदी यस्तो यस्तो झगडा नगर्नु झगडा नगर्नु उसको बुढाले खोज्न पाउँछ नि त तपाईँको जय भएछ भन्दैछु त खोज गर्छु भनेर मैले खोजिन मैले नखोज्नु भनेको छु तपाईँ पनि खोजिदिनु न त मिडियामा बोल्दिन हुन्छ नि त कहाँ छौ आइज भनेर भन्दा त हुन्छ नि त मिडियाबाट कन्ट्याक्ट छैन विदेशको मेरो घर बेचेर जग्गा बेचेर यहाँ बस्ने विदेशबाट कमाएको पैसा यहाँ दिने होइन अनि उसको छोरी यत्रो पेट हुँदाखेरि निस्केर जाँदाखेरि आमाले खोज्ने हो कि होइन भन्नु त ऊ आमाले खोज्छ कि खोज्दैन छोरी र ज्वाइँलाई त राखेको छ घर ज्वाइँ बनाएर अनि त्यहाँदेखि त मेरो बुढा त अब चाहियो मलाई बुढा त तपाईँलाई चाहिन्छ होइन हजुर चाहियो अनि के भन्छ अहिले फेरि सौताको चाहिँ आमाले के भन्नुहुन्छ यहाँ छैन भन्छ त्यो त अस्ति नरन हुँदा पनि सबैजना यिनीहरू भेट्नु गएको थियो नरन छैन भन्छ हेर्नु नि भन्दै हुन्छ दाइले दाइ दाइको पनि कुरा सुन्ने छिमेकी दाइ यता हुन्छ दाइ हुन्छ यहाँ हुनु तपाईँ बुढ्याउली हुनुहुन्छ खोज्नु पाउँछ नि त श्रीमान पहिला कुरो त सुन्नु मेरो तपाईँले एउटा कुरा तपाईँ गल्ती गर्नुभएको छैन भने तपाईँले टेन्सन नलिनु हो त किन गरेर राख्नु अनि कराउने उफ्रिने कामै छैन नि भाउजूको त उफ्रिने काम छ त भन्नु त खोज्न तेरो बुढा भनिदिनु न सक्यो त तपाईँले पनि अब कहाँ छ त्यो शङ्का छ भने तपाईँको कन्ट्याक्ट छ नि नम्बर दिनु भनेर आउनु पायो नि त उसको बुढी त पाएन ल भन्नु त होइन तपाईँसँग त सासु आमासँग किन हुँदैन नम्बर हुन्छ नि हुँदैन दाजु हुँदैन र हुन्छ म भन्नु सक्दिनँ के छ कसो छ त्यो त अब म भन्न सक्दिनँ तर खोज्नुहुन्छ भने खोज्नु मलाई उयो छैन त्यही त हामीले पनि भनेको के यो चाहिँ यहाँ आएर उहाँले पनि झम्टिहाल्ने झम्टिहाल्यो अनि म झम्टेँ भने भाउजूले तर अब यसरी ठुलो स्वर कराउँदा मात्रै मान्छे निक्लिने होइन क्या खोज्नु पाएँ नि त जस्तो तपाईँको श्रीमान हरायो मेरो छोरीले लगिदियो भने तपाईँ खोज्नु पाउनुहुन्न भन्नु त पाउनुहुन्न यस्तो हो उसले छोड्यो भने बनाउन पायो कि बनाउन त पायो बनाउन पायो खोजौँ न तपाईँले पनि छोरीलाई छोरीलाई आइजा भन्नु ज्वाइँलाई पनि आइजा भन्नु है बिहे गरिदिएको त हो नि यो घरमा होइन तपाईँले
अनि खोजौ न त भाउजु अब तपाईलाई पनि सन्ध्याले खोजौ भनेर आको छ कसरी खोज्नु आ सासु आमासँग हुँदैन र छैन त तपाईको छोरीको हुँदैन र आमासँग छैन मसँग म मोबाइल पनि बोक्दिन म मसँग नम्बर सम्म केही छैन अनि म त छोडदिएको म माया पनि मारदिएको छु म कसैको पनि टेन्सन तपाईहरु दुबै पक्ष भएर अझै खोज्दाखेरि के हुन्छ सम्दिनि भन्न सक्नु भएको छ मेरो छोरीको छोरी के भएको छ छोरा चाहिँ छोरी होस् त्यो पनि त त्यति नै हुन्छ होला लु यो त ल्याउन त हैन उले पनि अधिकार पाउनु पर्छ बराबरी तपाईको छोरीले पनि पाउनु पर्यो छोरीबाट जन्मेको बच्चा बच्चीले पनि अधिकार पाउनु पर्यो विपुलले मैले त भनि कनि खु अब भेटे भयो अनि विपुलले यो सन्ध्यालाई पनि छोड्नु भएन है सन्ध्याले पनि अधिकार पाउनु पर्यो सन्ध्याबाट जन्मेको छोरा छ 8 वर्षको उले पनि अधिकार पाउनु पर्यो यहाँ तपाईहरु ब्रुक ब्रुक कराएर हुँदैन नि त अब तपाईहरुलाई खोज्नु हुन्छ कि के गर्नु हुन्छ कि समाते लगेर हालदिनु हुन्छ मलाई केही नभन्नु कहाँ नि रहेछ ठ्याक्कै भन्ने त लोकेसन तपाईलाई केही थाहा छ भन्छु त नि मसँग थाहै छैन अब मिलेर खोज्ने सन्ध्याले पनि मिल्ने यहाँबाट मिल्ने तपाईको श्रीमान खोज्ने उहाँ सासुले पनि तपाईको सौताको आमाले पनि खोज्नुहुन्छ हैन खोजेर तपाईबाट जन्मेको यो चाहिँ 8 वर्षको छोरा छ नि खै आउ त बाबु आउ यहाँ यो छोराले पनि अधिकार पाउनु पर्यो के यसले पनि अधिकार पाउनु पर्यो र सौताबाट जन्मेको बच्चाबच्चीले पनि अधिकार पाउँछ है अहिले चाहिँ ल त्यो कुरा र सौताले पनि अधिकार पाउनु पर्छ अब सासु आमाले के बोल्छ के बोल्दैन उसको कुरा हो हैन त्यो तपाईलाई हामीले यहाँसम्म ल्याइदिएछौं दुवै जना मिलेर खोज्नु होला दुवै जना मिलेर खोज्नु न म खोज्न सक्दिन म त्यस्तो बारेमा अब म पर्दा हैन यहाँ यसो चोरले लगो कहाँको चोरले लगो अनि चोर भेट्नु भयो त्यही घरा पार्टीको साला चोर चोरहरु भेट्नु भयो नि भेटेको त उहाँ छ प्रहरीमा तपाईले उजुरी गर्नु भएन चोरलाई सबै गरेको अनि पक्रिनु भयो पक्रिनु पनि भयो त सामानहरु पनि दिन्छ आमा तपाईलाई म यसो भन्छु आमा अथवा दिदी भाउजू जे भए पनि साइनो लाए जस्तो यो सन्ध्याको एउटा छोरा छ तपाईको पनि छोरीबाट छोरा छोरी जन्मेको होला नाति नातिना हैन भेटघाट गरेदिउ यो बच्चाले अधिकार पाओस् न अब भेटे फोन गरे पो भन्नु तपाईहरु झगडा नगर्नु ल यो दुईटा यहाँ कराएर पनि केही चाहिँ ठुलो हुँदैन हैन अनि धम्की त आउँछ त के गर्नु हामी त एक्लै छम हैन हामी आको छौ त हैन हैन तपाईलाई कुट्न आको हैन कुट्न आको हैन यो गरेको कुट्न आको हैन कुट्न आको हैन पहिले त खबर गर्नु पर्छ हामी पनि आफै चलाउँछ हामी पनि गुसा खाना
छोरी आइजा छोरी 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 छोरी